कुखुराको पाङ्ग्रा भन्छ, सिङ्गै हो यो। But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay. नमस्ते, हाई, वेलकम ब्याक टु माई च्यानल। आज हामीसँग कुखुराको कलेजो छ अनि हामीसँग आज कुखुराको पाङ्ग्रा बनाएको छ। हामीसँग भात छ अनि कुखुराको कलेजोको झोल अनि यहाँ मासु पनि छ। आज हामी यही खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। लेट्स स्टार्ट। सुरु गरौँ। कुखुराको पाङ्ग्रा भन्छ, सिङ्गै हो यो। तेलमा फ्राई गरेको। यसमा खोर्सानी बेसार अनि त्यसपछि नुन मात्रै हालेर बनाएको। त्यस्तै पाङ्ग्रा पनि रक्सीसँग टक्क लगाएर शीतल जाने खतरा हुन्छ। हाम्रो लिभर कलेजो सिङ्गै हो यो। दुईवटा हुन्छ यस्तो अनि यो हार्ट हो। हाम्रो झोल तातो छ। यता रामै आज हल्का पिरो रहेछ, झोल हल्का पिरो छ।
त्यसको माथि मासु चट राख्यो अनि आज नि दह्रो पिरालेछ त लास्टै पिरो छ त त्यत्तिकै झोलसँग खानु भने भातसँग खानु भने भित्र निल्न गाह्रो हुन्छ भात सक्यो अब झोल सकेन आजको लागि यति नै अर्को पालि यस्तै भिडियो ल्याउनेछु त्यतिखेरको लागिसम्म बाई बाई